सिक्दै गरेको कुरा के छ भन्दाखेरि एबोमिनेसनलाई हेर्नेछौँ अनि परमेश्वरले घृणा गर्नुहुने कुरालाई हामीले विचार गरिरहेका छौँ। प्रभुले चाहिँ के कुरालाई घृणा गर्नुहुन्छ, प्रभुले चाहिँ के कुरालाई मन पराउनुहुन्न भन्ने कुरालाई हामीले हेरिरहेका छौँ। अनि यो सन्दर्भमा हामीले अहिले के सिक्दैछौँ भन्दाखेरि चाहिँ हाम्रो महिमाको कुरालाई सिक्दैछौँ। हिजो हामीले सिक्दै गरेको कुरा चाहिँ के थियो भन्दाखेरि हाम्रो तेज अनन्ततामा हामीले जुन ग्लोरी हाम्रो छ त्यो ग्लोरी चाहिँ एउटा मान्छेको भन्दाखेरि अर्को मान्छेको फरक पर्छ। एउटा मान्छेको तेज एक किसिमको हुन्छ, अर्को मान्छेको तेज अर्कै किसिमको हुन्छ। जसरी वचनमा पनि लेखेको छ शारीरिक प्राकृतिक शरीरको एउटा तेज छ भने मतलब अब अर्को चाहिँ आत्मिक शरीरको अर्कै तेज छ। त यो यति साह्रो महत्त्वपूर्ण छ हामीलाई जान्नलाई, किनभने बीचमा एउटा फ्याक्टर छ, बीचमा एउटा तत्त्व छ जसलाई चाहिँ हामी समय भनिकन भन्छौँ। र हिजो हामीले सिक्दै गरेको एउटा कुरा चाहिँ के छ भने अनन्ततामा चाहिँ रोपनी हुँदैन, अनन्ततामा चाहिँ कटनी मात्रै हुन्छ। त्यो चाहिँ हामीले बुझ्नुपर्छ। रोपनी चाहिँ कहाँ हुन्छ? यहाँ अहिले पृथ्वीमा हुन्छ। अनन्तता चाहिँ इट इज द टाइम अफ हार्भेस्ट हो। इटर्निटी इज द टाइम अफ हार्भेस्ट, याद राख्नुपर्छ। इटर्निटीमा गएर भोलि पर्सि म स्वर्गमा गएर राम्रो खेत किनेर है राम्रोसँगले रोप्छु, त्यति बेला त सामा छर्ने पनि हुँदैन, त्यति बेला त मेरोमा घाँसमा मतलब बारीमा घाँस पनि पलाउँदैन, किरा पनि लाग्दैन होइन। त्यो चाहिँ नि त्यो रङ थ्योरी हो, रङ थ्योरी हो। राइट कुरा चाहिँ के हो भने अहिले हामी रोप्छौँ, बादमा हामी के गर्छौँ? कटनी गर्छौँ। कटनी चाहिँ अहिले नै देखिने हो भने चाहिँ हामीले के गर्छौँ? हामीले होसियारीसँगले नै छर्ने त सबैले होसियारी। तर परमेश्वरले चाहिँ कहिले पनि हाम्रो विललाई, हाम्रो इच्छालाई चाहिँ नि प्रभुले जबरजस्ती कन्ट्रोल गर्नुहुन्न, जबरजस्ती कन्ट्रोल हुँदैन। यहाँ चाहिँ अहिले चाहिँ कस्तो हुन्छ? स्वर्गमा चाहिँ परमेश्वरको इच्छा मात्रै पुरा हुन्छ स्वर्गमा चाहिँ। तर पृथ्वीमा चाहिँ परमेश्वरको इच्छालाई हामीले चाहना गर्नुपर्छ। पृथ्वीमा चाहिँ हामीले परमेश्वरको इच्छालाई हाम्रो जीवनमा ल्याउनुपर्छ। प्रभुले आफ्नो प्रार्थनामा के सिकाउनु भयो हामीलाई? जस्तो तपाईँको इच्छा स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। सो स्वर्गमा चाहिँ नि मेरो इच्छा चल्दैन। जब म अनन्ततामा जान्छु नि, अनन्ततामा चाहिँ परमेश्वरको इच्छा मात्रै पालन हुन्छ। तर यो पृथ्वीमा चाहिँ मेरो इच्छा छ। अनि यो पृथ्वीमा मैले स्वर्गको इच्छालाई पालन गर्नु चाहिँ त्यो चाहिँ मेरो जिउँदो बलिदान हो। द्याट इज माई लिभिङ सेक्रिफाइस, जो चाहिँ परमेश्वरको अगाडि स्पिरिचुअल एक्ट अफ वर्शिप भनेको छ, जो चाहिँ परमेश्वरको अगाडि एउटा आराधनाको एउटा आत्मिकी कार्य हो। सो स्वर्गमा त परमेश्वरको इच्छा नै पुरा हुन्छ। सो पृथ्वीमा चाहिँ हामी बिउ छर्छौँ, पृथ्वीमा हामी बिउ छर्छौँ, अनन्ततामा चाहिँ हामी कटनी गर्छौँ। सो आज जे बिउ रोप्दैछु मैले त्यसको चाहिँ मैले इटर्निटीमा के गर्छु? कटनी गर्दै जान्छु, अनन्ततामा कटनी हुन्छ। त अहिले चाहिँ मैले बिउ नै छरिनँ। अहिले चाहिँ मेरो टाइम चाहिँ केवल शरीरको कुरामा मात्रै मैले युज गर्छु। यही शरीरको कुराले मात्रै युज गर्छ भने चाहिँ प्रभु यीशु ख्रीष्टले भन्नुभयो शरीरले, देहले चाहिँ केही पनि फाइदा दिँदैन। यूहन्नाको किताब 6:63 यीशु ख्रीष्टले भन्नुभयो बिउताउने चाहिँ आत्मा हो। सो जुन वचन मैले तिमीहरूसँग बोल्दैछु त्यो चाहिँ आत्मा र जीवन हो। सो बिउताउने चाहिँ आत्मा हो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामी एक दिन हामीले यो पृथ्वीमा गरेको काम चाहिँ नि यदि हामी उता पारिपट्टि अनन्ततामा जिउँदो भएको चाहन्छौँ भने चाहिँ त्यो काम चाहिँ आत्मिकी हुनुपर्छ। भन्नु मतलब मेरो समय चाहिँ मैले शारीरिक कुराहरूमा खर्च गर्दैछु भने चाहिँ एक दिन जब अनन्ततामा हामी बिउतिन्छौँ, अनन्ततामा दुई किसिमले मान्छे बिउतिँदो रहेछ। एउटा चाहिँ
किसको लागि हो? एउटा चाहिँ लाजको लागि हो, अर्को चाहिँ महिमाको लागि। एउटा चाहिँ लाजको लागि बिउ दिन्छ, सबैजना बिउ दिन्छ। अहिले पृथ्वीमा जतिजना मरेको छ नि, मरेको छ, मारेको छ, आफैलाई मारेको छ, सबैजना एक दिन परमेश्वरको न्याय आसनको अगाडि बिउ दिन्छ सट्टै। तर फरक चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा चाहिँ लाजको लागि बिउ चाहिन्छ, अर्को चाहिँ महिमाको लागि। तर अब संसारको थ्योरीले चाहिँ हामीलाई के भन्छ, जस्तो प्लाटोको थ्योरीलाई चाहिँ के भन्थ्यो, युडेमोनिया पनि भन्थ्यो। युडेमोनिया भनेको चाहिँ के हो भने फुलफिलमेन्ट। सो फुलफिलमेन्ट चाहिँ उसले के सिकायो भन्दाखेरि चाहिँ यो पृथ्वीमा नै तिमी धेरै प्रश्न सोध, तिम्रो प्रेमीले तिमीलाई बदलिदियोस्, सुन्दरताको सन्देशलाई तिमीले बुझ है, यस्तो किसिमको विचारहरू थियो उसको। अनि जब तिमीले यो सबै कुराहरूलाई गर्छौ त्यहाँदेखि चाहिँ के हुन्छ, तिमी एकदमै युडेमोनिया भन्ने फेजमा पुग्छौ। त्यो भनेको चाहिँ के हो, तिम्रोमा एकदमै सम्पूर्णता छ, पूर्णता छ। अनि आज यो थ्योरी चाहिँ प्रभुको वचनमा पुरै मान्छेले प्रशस्त मात्रामा प्रयोग गर्छ। अनि उनीहरूले कस्तो खालको टिचिङ छ अनि तिम्रो ह्याप्पी फ्यामिली, तिम्रो सबै मिलेको, तिम्रो एकदम तिम्रो सबै ठाकठिक भएको, त्यही चाहिँ युडोमोनिया, अब फुलफिलमेन्ट त्यही हो भनेर भन्ने गर्छ मान्छेले। तर जब हामी आत्मिक कुरालाई बुझ्छौँ नि, हामी भित्र एउटा सुस्केरा पो सुरु हुन्छ, एउटा ग्रोनिङ। सुस्केरा भनेको चाहिँ त्यसलाई, सुस्केरा भनेको चाहिँ नि हामी भित्र केही कुरालाई पर्खिँदै गर्दाखेरि हामी एउटा के भन्नु, लामो सास तान्छौँ नि है, केही कुरालाई पर्खिँदै गरेर। अब तपाईँको पालै आएको छैन तर तपाईँ पर्खिराख्नु भएको छ, तपाईँलाई थाहा छ तपाईँको पालो आउँछ तर पर्खिराख्नु भएको छ। एउटा सुस्केरा भनेर बाइबलमा त्यो शब्दलाई केवल 6 पल्ट मात्रै प्रयोग गरेको छ, ओन्ली 6 टाइम्स। जस्तो कि उदाहरणको लागि 2 कोरिन्थी 5 अध्यायमा हामीले हेर्यो भने त्यहाँ एउटा सुस्केराको विषयमा बताएको छ। सुस्केराको एउटा साई, एउटा ग्रोनिङ भनेको छ है। तपाईँलाई इक्जाम्पल दिन चाहन्छु। यो वचन अलिकति हाई लेभलको छ, तर यो वचनलाई हामीले पढ्यो भने नि, यदि हामी यो परमेश्वरको वचनको पूर्णतामा आउँदैछौँ भने चाहिँ हामीले यो कुरालाई बुझ्छौँ। हिजो हामीले के हेर्दै थियौँ भने, तपाईँले खोल्दै गर्नुहोस् 2 कोरिन्थी 5 अध्याय। हामीले हेर्दै थियौँ कि त्यो दुलहीले चाहिँ आफैलाई तयारी बनाउँछ। दुलहीले चाहिँ आफैलाई तयारी बनाएको थियो। प्रकाशको किताब 19 अध्यायमा होइन, 7 अनि 8 पदमा दुलहीले आफैलाई तयारी बनाएको थियो। अनि तयारी बनाउँदै गर्दाखेरि चाहिँ दुलहीको वस्त्र चाहिँ के रहेछ, धार्मिकताको कामहरू, उसको धार्मिकताको कामहरू, दुलहीको वस्त्र। सो दुलहीको वस्त्र, सो विवाहको भोजमा थुप्रो जनालाई बोलाएको छ, तर कतिजना चाहिँ के छ, एज अ गेस्ट मात्रै जान्छ। तर दुलही चाहिँ को रहेछ भन्दाखेरि चाहिँ उसको धार्मिक कार्यहरू छ, उसको राइचियस वर्क्सहरू छ। र त्यो चाहिँ उद्धार भनेको होइन, त्यो चाहिँ नि सेल्भेसनको कुरा गरेको होइन, तर त्यो चाहिँ इनहेरिटेन्सको कुरा गरेको, त्यो चाहिँ उद्धारको कुरा गरेको होइन, तर त्यो चाहिँ अधिकारको। सो दुलही हुने अधिकार चाहिँ हामीले लिनुपर्छ। प्रभुले सबैलाई दुलही हुने अधिकार दिनुभएको छैन, त्यो चाहिँ दुलही आफैले लिन्छ। सन्तान हुने हक दिनुभएको छ, सन्तान भइहालेको छैनौँ हामी। यो हकलाई लिन्छौँ भने हामी सन्तान हुन्छौँ। जतिले उहाँलाई विश्वास गरे, अर्थात् उहाँको नाउँमा तिनीहरूलाई परमेश्वरले आफ्नो सन्तान हुने हक दिनुभयो। फेरि अर्को ठाउँ के भनेको छ, हेर परमेश्वरले हामीलाई कस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो हामीलाई सन्तान भन्नुभएको छ, अनि हामी त्यस्तै हुनु पनि पर्छ भनेर लेखेको छ। सो हक दिनुभएको छ, तर हुनु र नहुनु चाहिँ हाम्रो आफ्नै कुरा हो। त्यसलाई चुनाव गर्नु या नगर्नु चाहिँ मेरो आफ्नै कुरा हो। द्याट इज माई ओन विल, चाहिँ मेरो आफ्नै इच्छाभित्र छ। दुलही चाहिँ कसलाई भन्दो रहेछ भन्दाखेरि चाहिँ जसको चाहिँ त्यो दुलहीको वस्त्र छ, अनि त्यो चाहिँ मसिनो सुती लुगा छ, अनि त्यो चाहिँ उसको धार्मिकताको कार्यहरू हो भनेर वचनमा लेखेको छ। अब
बाइबल अन्त हुँदै गर्दाखेरि त त्यो कुरा पो भनेको छ फेरि। अस्तिसम्म त हामी त के सम्झिरहेको थियौँ, मैले केही पनि नगरी वस्त्र पाउँछ भनेर, र हामीले टुप्पोदेखि फेदसम्म नै नपढ्दाखेरि चाहिँ के हुन्छ भने त्यहाँ प्रब्लम हुन्छ फेरि, किनभने हामीले कुरै बुझेको हुँदैनौँ। अन्त हामी भन्छौँ मैले त केही पनि गर्नु पर्दैन रहेछ अब है। त्यसले गर्दाखेरि अब समय उब्रियो मेरो हातमा, यो उब्रेको समय चाहिँ म लुडो खेल्नु पर्यो, उब्रेको समय चाहिँ म के परे माछा मार्नु जानु पर्यो, उब्रेको समय चाहिँ म के गर्नु पर्यो। सो कतिजना मान्छे त्यस्तै छ नि उब्रेको समय। तर वास्तवमा नि हामीले बुझ्यो भने हामीसँग समय यति साह्रो लिमिटेड छ, यति साह्रो हामीसँग समय थोरै छ, हामीले के गर्छौँ समयको अवसरलाई विचार गरेर चल्ने व्यक्ति बनिन्छौँ। सो हरेक समयभित्र दुईवटा अवसर छ। एउटा चाहिँ पापको अवसर छ जो चाहिँ हामीले शरीरको मौकामा खर्च गर्छौँ, एउटा चाहिँ जीवनको अवसर छ जहाँ चाहिँ हामी आत्मीयतामा हामी खर्च गर्छौँ। त प्रभु यीशु ख्रीष्टले के भन्नुभयो, शरीरले चाहिँ केही पनि फाइदा दिँदैन। रिमेम्बर, देहले चाहिँ केही पनि फाइदा दिँदैन, बिउताउने चाहिँ आत्मा हो। र मैले भनेको कुरा चाहिँ तिमीलाई बोल भन्दै गरेको कुरा चाहिँ आत्मा र जीवन हो भनिकन प्रभुले हामीलाई सिकाउनु भएको छ। सो यहाँ 2 कोरिन्थी 5 अध्यायमा हामीले हेर्दै गर्दाखेरि अलिकति म पढ्न चाहन्छु। यसलाई यो लेख्नु पनि एकदमै हाई लेभलमा लेखेको छ, यो पनि फेरि पौलले। र त्यसले गर्दाखेरि 2 पत्रुस 3 अध्यायमा भनेको छ नि, पौलले लेखेको कतिवटा कुरा त बुझ्नु पनि बुझ्दैन भनेको छ नि। सो त्यो नबुझ्ने खण्डहरूमा यो एउटा हो। यसरी के लेखेको छ 2 कोरिन्थी 5 अध्याय हेर्नुहोस्, किनकि हामी जान्दछौँ यो डेरा रूपी हाम्रो पृथ्वीको घर ढल्यो भने स्वर्गमा हामीले सदा रहिरहने परमेश्वरको भवन पाउँछौँ, जो हातले बनाएको घर होइन। सो उसले यहाँ के भन्दैछ, यो पृथ्वीको हाम्रो यो जुन चाहिँ घर छ, पृथ्वीको घर भनेको चाहिँ नि यो हामी बसेको बिल्डिङ भनेको होइन, यो बसेको बिल्डिङ भनेको होइन, तर पृथ्वीको घर भनेको चाहिँ के हो, हाम्रो जीवन हो, हाम्रो शरीर हो। अनि त्यो शरीरलाई चाहिँ टेम्पोरेरी भनेको चाहिँ डेरा भनेको चाहिँ, अब डेरा भनेको चाहिँ हामीले बुझ्दैनौँ यो ठाउँमा चाहिँ। डेरा भनेको चाहिँ हामी घर बनाउँदाखेरि घरको छेउमा एउटा सानो कन्स्ट्रक्सन गर्दाखेरि बनाउने एउटा गोडाउनलाई चाहिँ हामी डेरा भनेर सम्झिन्छ है। तर डेरा भनेको चाहिँ त्यो चाहिँ तपाईँको आफ्नै घर होइन। डेरा भनेको चाहिँ तपाईँ कसैको घरमा बस्नु भएको छ, किरायमा बसेको घरलाई चाहिँ नेपालीको रियल सेन्समा चाहिँ त्यसलाई के भन्छ, डेरा भन्छ। बुझ्नुहोस् है। सो नेपाली तपाईँले नेपालीको अक्षरलाई पनि शब्दलाई पनि बुझ्नु जरुरी छ। डेरा भनेको चाहिँ तपाईँ कुनै कसैको घरमा भाडामा बस्नुहुन्छ, किरायमा बस्नुहुन्छ, त्यसलाई चाहिँ के भन्छ, डेरा भन्छ। अनि त्यो तपाईँ किरायमा बसेको घर तपाईँको आफ्नै हो होइन नि। कुनै दिन घरको मालिकले निस्केर जा भने नि तपाईँ के गर्नुपर्छ, निस्केर जानुपर्छ। त्यस्तै प्रकारले हामीले यो शरीर पनि एउटा डेरा हो। जुन दिन प्रभुले निस्केर जा यो शरीरबाट भन्नुहुन्छ नि, त्यो दिन त निस्केर जानै पर्ने हुन्छ। त्यसलाई कसैले पनि त्यो सिमानालाई नाङ्नु सक्दैन, कसैले पनि सिमानालाई नाङ्नु सक्दैन। कतिजना मान्छेको मृत्यु हुन्छ नि है, जस्तो अहिलेको दिनमा कोभिडले मान्छे मर्दैछ या कुनै केले मान्छे मर्दैछ, अनि मान्छेले भन्छ फलानुको लापरवाहीले गर्दाखेरि मान्छे मर्यो। कतिजनाले के गर्छ, हस्पिटललाई दोष लाउँछ, यसको लापरवाहीले गर्दाखेरि यो मान्छे मर्यो, फलानुको लापरवाहीले गर्दाखेरि मान्छे मर्यो, या त दुर्घटना भएर मान्छे मर्यो भनिकन भन्छ है। तर नि बाइबलले के भनेको छ याद छ तपाईँलाई? बाइबलले भनेको छ कि त्यो परमेश्वरले जुन चाहिँ एउटा मान्छेको लागि त्यो सिमाना ठहराउनु भएको छ नि, त्यो चाहिँ उसले नाङ्नै सक्दैन भनेको छ। अन्त हामी चाहिँ के गर्छौँ, कसैसँग दुश्मनी गर्छौँ, यो हस्पिटलले गर्दा, यो डक्टरले गर्दाखेरि, यो एक्सिडेन्टले गर्दाखेरि मान्छेसँग हामी दुश्मनी गर्छौँ। तर नि त्यो सिमानालाई चाहिँ कसले पनि नाग्नु सक्दैन भनेर लेखेको छ। मलाई अस्ति एकजनाले बात गर्दै हुनुहुन्थ्यो, उहाँको मित्र खसेको बेलामा प्रभुले किन उठाएर लानुभयो, त्यस्तो त नलानु पर्ने भनेर भन्नुहुँदै। मैले उहाँलाई यही वचन बताउँदै थिएँ। हेर्नुहोस् है, उपदेशको किताब 8 अध्याय हेर्नुहोस् तपाईँले। यदि आज तपाईँ पनि परमेश्वरसँग चित्त दुखाइराख्नु भएको छ, या कसैसँग चित्त दुखाइराख्नु भएको छ, या कसैले गर्दाखेरि भनेर तपाईँले आरोप लगाइराख्नु भएको छ, कतिजनालाई नि हो त्यो आरोप र प्रति आरोपको गेम खेल्नु मजा आउँछ।
अनि उनले नसोची अर्काको निन्दा गरेको गर्छ। तर नि यस्तो कुराहरूमा हामीले निन्दा गर्नु हुँदैन। किन भन्नुहोस् त, निन्दाले चाहिँ जहिले पनि बाँझोपना ल्याउँछ। जति तिमीले निन्दा गर्छौ तिम्रो जुवा के हुन्छ, बन्धन कसिन्छ भनेको छ। सो बन्धनमा कसेकोले चाहिँ कहिले पनि गर्भधारण गर्न सक्दैन, कहिल्यै गर्भधारण गर्न सक्दैन। सो कतिवटा अरू कारणहरूले पनि हुन्छ, तर एउटा कुरा याद राख्नुहोस्, मान्छेकोमा नि एउटा ब्यारनेस आउँछ भने चाहिँ त्यो चाहिँ एउटा चाहिँ निन्दाले गर्दाखेरि हो। भयङ्कर डर लाग्दो। तपाईँ जेसुकै गर्नुहोस् न, माथि नर्थ पोलदेखि साउथ पोलसम्म जानुहोस्, जबसम्म तपाईँले निन्दा गर्न छोड्नुहुन्न तपाईँको बाँझोपना खोलिँदैन। जबसम्म तपाईँले ट्रुली रिपेन्ट गर्नुहुन्न, पश्चाताप लागेको फल फलाउनुहुन्न, खोलिँदैन। यहाँ के भन्ने लेखेको छ हेर्नुहोस् है, उपदेशक 8:8 पाउनुभयो सबैले हेर्नुहोस् है। यो यहाँ भन्दैछ, प्राणलाई थामी राख्नु मानिसको शक्तिमा छैन, औ मृत्युको दिनमाथि कसैको अधिकार छैन। हेर्नुहोस्, प्राणलाई थामी राख्न चाहिँ कसैकोमा पनि के छैन, शक्ति छैन। अनि मृत्युको दिनमाथि चाहिँ कसैको पनि अधिकार छैन। कसैले पनि नि नाङ्नु सक्दैन त्यसलाई, कसैले तन्काउनु सक्दैन त्यसलाई, कसैले प्रोलोङ गर्नु सक्दैन, कसैले पनि तन्काउनु सक्दैन। सो तपाईँले भन्नुहुन्छ त्यसले गर्दाखेरि होइन। यदि तपाईँले अझै पनि त्यसै भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ परमेश्वरको वचनलाई च्यालेन्ज गरेको हो। त्यसले गर्दाखेरि हामी जिउँदो हुँदा नै, हामीले सही जीवनलाई जिउँदो हुँदा नै हामीले सही निर्णयलाई लिनु अति नै महत्त्वपूर्ण छ। यदि कसैसँग तपाईँले आज अहिलेसम्म चित्त दुखाइराख्नु भएको छ, कसैले त्यस्तो कुरालाई लिएर चित्त दुखाइरहेको छ भने चाहिँ याद राख्नुहोस्, तपाईँले त्यो चित्त दुखाउनु चाहिँ मूर्खता हो। या तपाईँले कसैलाई लिकन त्यस्तो कुरालाई लिएर निन्दा गरिराख्नु भएको छ नि, याद राख्नुहोस् त्यो निन्दाले तपाईँलाई बाँझो बनाउँछ। त्यो रिसले तपाईँ आफैलाई खाइदिन्छ, मूर्खताले खाइदिन्छ। फलानुले गर्दाखेरि यो भएको, त्यसले गर्दाखेरि मर्यो, होइन। मृत्युको दिनमाथि चाहिँ कसैको शक्ति छैन। त्यो मान्छेको नि मृत्युको दिन आइपुगेको छैन भने नि उसलाई केही कुराले पनि मार्नु सक्दैन। फेरि त्यो पनि अचम्मको कुरा छ। फेरि केही कुराले मार्नु पनि सक्दैन, तर मृत्युको दिन आइपुगेको छ भने चाहिँ कसैले उसलाई बचाएर राख्नै सक्दैन, थामेर राख्नै सक्दैन। 1 सेकेन्ड पनि नि उता नागेर जान सक्दैन। त यहाँ हामीले के हेर्दैछौँ भन्दाखेरि चाहिँ पृथ्वीमा हाम्रो भएको यो जीवनलाई चाहिँ के भन्दा रहेछ, वचनले, स्वर्गले चाहिँ के भन्दा रहेछ, डेरा भन्दा रहेछ। सो डेरा चाहिँ मैले अघि भने नि, तपाईँ कसैको घरमा किरायमा बस्नु भएको छ र त्यो घरको मालिकले चाहिँ के भन्यो, अब तपाईँ यो घरलाई छोडिदिनुहोस्। सो हाम्रो जीवनको मालिक को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले भन्नुहुन्छ अब तेरो यो डेरा छोड्ने समय आयो। अन्त पौलले पनि भनेको छ, पत्रुसले पनि भनेको छ, मेरो चाहिँ डेरा ढल्ने समय आएको छ भनेर भनेको छ। उनीहरूले थाहा पाइसकेको थियो अब डेरा ढल्ने समय आइसकेको छ। अनि त्यति बेला चाहिँ पत्रुसले पनि आफ्नो दौडलाई सिद्ध्याइसकेको थियो, पौलले पनि आफ्नो दौडलाई सिद्ध्याइसकेको थियो। त हामीले याद राख्नुपर्छ हाम्रो डेरा पनि ढल्छ एक दिन। त्योभन्दा अगाडि चाहिँ हामीले हाम्रो दौडलाई सिद्ध्याइसकेको हुनुपर्छ। त यहाँ अब म अघिको पढ्दैछु, 2 कोरिन्थी 5 अध्यायलाई पढ्दैछु। यहाँ यसरी लेखेको छ, 2 कोरिन्थी 5 अध्यायलाई हामी पढ्दैछौँ। यहाँ के भनेर लेखेको छ भने, किनकि हामी जान्दछौँ यो डेरा रूपी हाम्रो पृथ्वीको घर ढल्यो भने स्वर्गमा हामीले सदा रहिरहने परमेश्वरको भवन पाउँछौ। सो उसले त कन्फिडेन्टली भन्दैछ, पौलले कन्फिडेन्टली भन्दैछ कि हामी जान्दछौँ कि यो पृथ्वीमा हाम्रो डेरा रूपी घर ढल्यो भने चाहिँ स्वर्गमा चाहिँ हामीले सदा रहने परमेश्वरको भवन पाउँछौँ भनेको छ। त्यो भवन चाहिँ के हो, हामी आफै नै परमेश्वरको भवन बनिन्छ स्वर्गमा गइकन, र हामीले भवन पाउँछौँ पनि। अन्त त बाइबलमा के भनेको छ, एउटा जिउँदो पत्थर अर्को जिउँदो पत्थरसँग जोडिँदाखेरि कसको भवन बनिन्छ, परमेश्वरको भवन बनिन्छ। सो अहिले चाहिँ यो शरीरमा छौँ नि हामी, अहिले चाहिँ हामी पवित्र आत्माको के हो, मन्दिर हो।
सो यो मन्दिरलाई चाहिँ हामीले कुनै किसिमले पनि भत्काउनु दिनु हुँदैन। यो चाहिँ हामीले यस्तो सम्झिनु हुँदैन कि भोलि पर्सि चाहिँ म राम्रो जीवन जिउँछु, होइन। सो अघि फर्स्टमा हामीले के कुरालाई सिक्दैथ्यौँ भन्दाखेरि चाहिँ पृथ्वीको समय चाहिँ कटनीको समय होइन, पृथ्वीको समय चाहिँ रोपनीको समय हो। पृथ्वीको समय चाहिँ यो पृथ्वीको समयमा नि आई एम सोइङ द सिड, म केही कुरालाई रोप्दैछु। आज यो हामी प्रार्थना गर्दैछौँ नि, वचन सिक्दैछौँ नि, यो के गरेको हो? बिउ छरेको। यो बिउ छरेको तपाईँहरूले सुन्दै हुनुहुन्छ, तपाईँहरू खेत हो। अनि त्यो बिउ छर्दाखेरि चाहिँ हामीले त्यो बिउले असल जुन कामको लागि छरेको हो त्यसले असल सागपातहरू उमार्यो भने चाहिँ त्यसले परमेश्वरबाट के पाउँछ भने छ? आशिष पाउँछ। त्यो आशिष कहाँ पाउँछ? अनन्ततामा, स्वर्गीय स्थानमा पाउँछ आशिष। इफिसीको किताब 1 अध्यायको 3 पदमा लेखेको छ, जसले चाहिँ हामीलाई स्वर्गीय स्थानमा के दिनुहुन्छ? आशिष दिनुहुन्छ। इफिसीको किताब 1 अध्यायको 3 पद अनुसार चाहिँ हामीले आशिष चाहिँ पृथ्वीमा त प्रभुलाई विश्वास गर्नेले, पाप गर्नेले है छलेर सबैजना मान्छे जीवन जिउँदैछ। हेर्नुहोस् है, हामी यसो देख्छौँ पाप गर्ने नै सुखी देख्छौँ, छल गर्ने नै सफल देख्छौँ। तर पाप गर्ने र छल गर्नेको चाहिँ स्वर्गीय स्थानमा चाहिँ आशिष हुँदैन। स्वर्गीय स्थानमा चाहिँ आशिष हुँदैन। इफिसीको किताब 1 अध्यायको 3 मा यसरी लेखेको छ, हाम्रा प्रभु यीशु ख्रीष्टद्वारा परमेश्वर र पिता धन्यका हुन्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा सबै आत्मिक आशिषले ख्रीष्टमा आशिषित पार्नु भएको छ। त आज हामीले जे रोप्दैछौँ नि, जे छर्दैछौँ, त्यसको आशिष चाहिँ कहाँ डिपोजिट हुँदो रहेछ? स्वर्गीय स्थानमा, अनन्ततामा सुरु हुँदो रहेछ। आशिष चाहिँ जहिले पनि स्वर्गीय स्थानमा सुरु हुन्छ। त पृथ्वीमा पाएको धन सम्पत्ति, नाम, मान, इज्जत चाहिँ त्यो सानो बढी छिटा मात्रै हो, सानो बढी छिटा। त्यसमा हामी अल्मलिनै हुँदैन। किनभने विश्वासको नाइकेहरूको विषयमा हामीले सुन्यौँ भने त विश्वासको नाइकेमा त के छ? हिब्रूको किताब 11 अध्यायको 35 र 36 पद अनुसार त उनीहरू त ओडारहरूमा बस्यो, कोही करौतीले छिरियो, कसैले निन्दा सह्यो, कोही पिटियो, कोही सिंहको खोरमा हाल्यो, कसैले पशुको छाला ओढेर हिँड्नु पर्यो भनेको छ 37-38 मा। किनभने संसार उनीहरूको लागि योग्य थिएन। तर बाइबलले त उनीहरूलाई त विश्वासको नाइकेहरू भनेको छ। फेरि सो यसो हामीले हेर्यौँ भने कि त्यो मान्छेहरूलाई चाहिँ हामी आशिषित भन्छौँ त त्यसो भए? हजुर भन्दैनौँ नि। तर उनीहरूले आशिष चाहिँ कहाँ पाएको रहेछ? स्वर्गीय स्थानमा। स्वर्गीय स्थानमा हामीले आशिष कमाउनु चाहिँ नि अति नै जरुरी छ, भेरी इम्पोर्टेन्ट, अति नै आशिष। आज मलाई तपाईँले गर्नु भने केही कुरा, तपाईँलाई मान्छेले निन्दाको साथ, कतिजना मान्छे एकदमै नकारात्मक हुन्छ, कतिजना होइन, हामी धेरैपल्ट नकारात्मक हुन्छौँ, म धेरैपल्ट नकारात्मक हुन्छु, या मसित कोही व्यक्ति एकदमै नकारात्मक हुन सक्छ। नकारात्मक मान्छेहरू चाहिँ कस्तो हुन्छ भने उनीहरूले कुनै पनि कुरामा धन्यवादी हुँदैन, कुनै पनि कुरामा धन्यवादी हुँदैन, जहिले पनि अधन्यवादी हुने कारणहरूलाई मात्रै खोजिरहेको हुन्छ। अब त्यसो हुँदाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई? नराम्रो लाग्छ नि है। तपाईँले राम्रो गर्नुभएको हो, तपाईँको विचार राम्रो छ, तपाईँको भावना राम्रो छ, तर त्यसको प्रतिक्रिया चाहिँ के छ? तपाईँले कसरी पाउनुहुनेछ यो पृथ्वीमा? नराम्रो प्रकारले। अनि शैतानको कोसिस नै यो छ कि हामी चाहिँ नराम्रो होस् भन्ने गर्न, त्यसले गर्दाखेरि त्यसले अर्कोपट्टिको मान्छेलाई चलाउँछ। तर त्यति बेला चाहिँ हामीले याद राख्नुपर्छ, मैले आशिष चाहिँ कहाँ पाउँदैछु? स्वर्गीय स्थानमा। सो मैले स्वर्गीय स्थानमा आशिष पाउँदैछु भने चाहिँ म त्यसरी नै आफैलाई तयारी गर्छु, म आफैलाई त्यसरी नै पोजिसन गर्छु। होइन भने चाहिँ हामी खिन्न भइहाल्छौँ। हामी भन्छ ओ राम्रो भलाइ गरेर नहुने रहेछ। सो हामी के गर्छौँ? हामी भलाइ गर्न छोड्छौँ। अन्त तपाईँलाई भनेको छ भलाइ गर्नु नथाक भनेको छ। भलाइ गर्नु नथाक्नु भनेको छ। रोमीको किताब 12 अध्यायको 20 पदले भनेको छ, खराबीसित तिमी पराजित नहो, तर खराबीलाई तिमीले के गर? भलाइले जित भनेको छ। सो परमेश्वरको वचनले चाहिँ हामीलाई खराबीसँग नहार्नु, भलाइले जित्नु भनेको चाहिँ नि
त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो हामीले गर्दै गरेको हरेक भलाइको आशिष चाहिँ हामीले स्वर्गीय स्थानमा पाउँछौँ र हामीले भलाइको साटो बुराई गर्दै गरेको फेरि हरेक मतलब आशिष चाहिँ हामीले कहाँ घटाउँदैछौँ स्वर्गीय स्थानमा घटाउँदैछौँ। कतिजना मान्छेले बाइबलमा लेखेको छ नि है खराबीको साटो भलाइ गर्ने मतलब भलाइको साटो खराबी गर्ने मान्छेलाई चाहिँ खराबीले कहिले पनि छोड्दैन। हितोपदेशले भन्छ तपाईलाई भलाइ गर्यो तपाईलाई आफ्नो जीवनको कतिजना मान्छे त्यस्तै हुन्छ उलाई जीवनको स्पेस दिन्छ कसैले माया गर्छ प्रार्थना गर्छ है अनि त्यो दिन्छ त्यसको बदली गएर उसले निन्दा गर्छ ऊ निन्दके हुन्छ है त्यो घरमा त नुन पनि लागेन त्यो घरमा त चिनी पनि लागेन त्यो घरको मान्छे यस्तो है तर उसले यो बिर्स्यो कि उसलाई कति भलाइ गरेको थियो। बैगुने हुनु हुँदैन हामी कहिले पनि बैगुने भएपछि चाहिँ नि हामी निन्दा गर्ने हुन्छौँ निन्दा गर्ने हुन्छ। तपाईँ कसैको घरमा जानुभयो तपाईँको ओछ्यान जस्तो हुँदैन तपाईँको सिरानी जस्तो हुँदैन पक्का तपाईँको ओछ्यान जस्तो हुँदैन तपाईँको सिरानी जस्तो हुँदैन अनि त्यो नहुँदाखेरि चाहिँ नि तपाईँले गएर निन्दा गर्नु मिल्छ मिल्दैन मूर्ख हो नि त्यो चाहिँ मूर्ख हो। हामीले बुझ्नुपर्छ कि मलाई चाहिँ कत्रो स्पेस दिएको छ तपाईले लभको स्पेस कति ओगर्दै हुनुहुन्छ त्यो चाहिँ बुझ्नुपर्छ। अब यहाँ अहिले हामी घरमा कति धेरैजना मान्छे छौँ एकजना मान्छेलाई म्यानेज गर्दै गर्दाखेरि हाम्रो लागि चुनौती हुन्छ पक्का तर त्यो चाहिँ विथ लभ हो प्रेमको साथमा हामी निस्तो घाँस खानु पनि तयारी छौँ हामी सुक्खा खाएर सुत्नु पनि तयारी छौँ। कोही बेला म यसो त्यो किचनमा हेर्छु खाना बाँड्नेले खाना बाँड्दै सब्जी सकिन्छ बहिनीहरू त्यतिकै सब्जी बिना भात खाँदै गरेछ प्रभुलाई धन्यवाद। त्यसको कटुनी कहाँ पाउँछ उसले अनन्ततामा पाउँछ। त्यसको लागि नै दुईटै पक्ष गनगने हुनु हुँदैन नपाउने पनि पाउने पनि गनगने हुनु हुँदैन तर हामी धन्यवादी हुनुपर्छ। कतिजना हामीले अनुभव गरेको छौँ कि कतिजना व्यक्तिहरू चाहिँ एकदमै बेसी निन्दकै हुँदो रहेछ। हेर्नुहोस् आज पनि कतिजना हुनुहुन्छ तपाईँहरूले यसलाई अदरवाइज नसम्झिनुहोस् है म अनुभव बाटेको उसले चाहिँ गएर पछाडि भक्कु निन्दा गर्ने अगाडि चाहिँ कस्तो नि हजुर परमेश्वर नै भनिरहेको हुन्छ तर पछाडि गएर त्यो चाहिँ के हो यस्तो साह्रो अधन्यवादी बेहोरा हो त्यो चाहिँ यति साह्रो अधन्यवादी बेहोरा हो। उनले उसमा गरेको भलाइ चाहिँ सबै बिर्स्यो तर कहाँ चाहिँ अलिकति भनेको मिलेन नि त्यसको चाहिँ उसले भक्कु निन्दा गर्छ। त्यो सही हो होइन नि सही होइन रङ हो त्यो तर नि अझ त्योभन्दा भयानक कुरा चाहिँ के भने स्वर्गीय स्थानमा उसको आशिष चाहिँ लुटिँदै गरेको हुन्छ। आफैले के गर्यो भत्कायो। पृथ्वीमा जे खोल्दैछौ कहाँ खोलिन्छ स्वर्गमा खोलिन्छ भनेको छ नि त। मैले आशिषलाई खोल्दै त्यहाँदेखि चाहिँ उसको आफ्नै जीवन रूपी घरमा मैले भनेको छ भलाइको साटो बुराई गर्नेको घरलाई चाहिँ कहिले पनि खराबीले छोड्दैन। एकपल्ट पढौँला हामी हितोपदेश 17-18 लेखेको छ त्यो कुरालाई लेखेको छ हेर्नुहोस् है त्यहाँ के भन्ने लेखेको छ। कतिजना मान्छेले चाहिँ भलाइको साटो एकदमै 17:13 लेखेको रहेछ। हितोपदेश 17:13 हेर्नुहोस् भलोको साटो बुरो गर्ने मानिसको घरमा खराबीले कहिल्यै छोड्दैन। अब घर भनेको चाहिँ के हो घर भनेको चाहिँ हाम्रो जीवन है। सो यदि हाम्रो जीवनमा एउटाको बादमा अर्को खराबी आउँदैछ त्यो खराबी चाहिँ हाम्रो आत्मिकी लडाइँको हिस्सा होइन या त त्यो खराबी चाहिँ हाम्रो जीवनको परमेश्वरको योजनाभित्रको होइन तर एउटाको बाद अर्को आउँदैछ अर्कोको बाद अर्को आउँदैछ भने याद राख्नुहोस् तपाईँले काहीँ न काहीँ भलाइको साटो चाहिँ के गर्नु भएको छ बुराई गर्दै हुनुहुन्छ। किन स्वर्गीय स्थानमा तपाईँको आशिष नै ब्लक भयो नि त। अन्त त बाइबलले हामीलाई चाहिँ के सिकाएको छ तिमीले चाहिँ भलाइ गर्न नछोड किनभने तिम्रो वरिपरि चाहिँ तिमीले सधैँ नै नकारात्मक व्यक्तिहरू भेटाउँछौ जसले चाहिँ तिम्रो जीवनलाई जहिले पनि नकारात्मक रूपमा प्रयोग गर्न चाहन्छ। अब यो कुरालाई हामीले अनुभव गरेका छौँ हामी सबैले अनुभव गरेका छौँ होइन
गरेको छौँ नि कुनै न कुनै लेभलमा। सो हामी प्रार्थना गरिरहेको छौँ, माया गरिरहेको छौँ, अनि हामी खटिरहेको छौँ त्यो कुरामा। त्यहाँदेखि तपाईँले त्यसको रेस्पोन्स के सोच पाउनुहुन्छ अर्को थर्ड पर्सनबाट, है यस्तो भयो अरे त्यस्तो भयो अरे। कस्तो अचम्मको कुरा है, सो फनी, यति साह्रो, त्यो एकदमै भएन कुरा। त्यो चाहिँ कहिले नगर्नु नानी, याद राख्नु। अलवेज बी थ्याङ्कफुल, जे छ नि थ्याङ्कफुल हुनु। कम्पेयर नगर्नु। कम्पेयर गर्दै गर्दाखेरि साह्रो हुन्छ। मैले अनुभव गरेको, यहाँ हामीसँग, हाम्रो घरमा हामीसँग छोराछोरीहरू छ, मेरो आफ्नै छोरा छ, मेरो आफ्नै छोरी छ, तर हाम्रो कोसिस हुन्छ कि हामी जतिजना छोराछोरी छ सबैलाई इक्वल ट्रिट गरौँ। अब बाई द भर्च्यु अफ बर्थ चाहिँ मेरो छोराछोरी त आफ्नै गर्भबाट जन्मेको हो नि त। मैले मेरो छोराछोरीको स्पेस पनि अर्कोलाई दिँदैछु, मेरो छोरीको स्पेस पनि घटाएर उसकोमा 100% दिने मैले, तिमी 60%मा कम्प्रोमाइज गर, अर्कोलाई 10% दिनु, 30%, 40%। अर्कोले चाहिँ फेरि कम्पेयर गर्न थाल्यो भने चाहिँ के हुन्छ? अब सही हो त्यो होइन नि त? कि मैले तिमीलाई अर्कोलाई जन्माएको हो? होइन नि त। तर के हुन्छ भने नि, त्यो कुरालाई हामीले देखेकै छौँ, पर बसेर नि यो ठिक छ यो ठिक छैन भन्नु अति सजिलो छ। तर त्यहाँ कसैको बलिदान पनि छ नि त, कसैको बलिदान पनि छ। किनभने उसले त आफ्नो स्पेस दिनेछ, उसले त आफ्नो आमा बाउले दिने फुल एटेन्सन आफ्नो छोराछोरीलाई चाहिँ उसले डिभाइड गरेर अर्कोलाई पनि दिनेछ। इन्भेस्टमेन्ट हो। तिमीहरूले पनि चित्त दुखाउनु हुँदैन। वास्तवमा तिमीहरूले त्यसको कटनी कहाँ पाउँछौ? इटर्निटीमा पाउँछौ त्यसको। सो नबुझ्दाखेरि चाहिँ के हुन्छ? बिटर हुन्छ। अर्कोले चाहिँ के हुन्छ? अब उसको नानीलाई चाहिँ बेसी दियो, मेरोलाई चाहिँ कम्ती दियो, उसकोलाई चाहिँ राम्रो। अब त्यस्तो त कहीँ लेखापढी थिएन नि, कि मैले चाहिँ अब यो चाहिँ जन्माको उसलाई म लाइफ टाइम त्यत्तिकै अनर थिएन त्यस्तो। तर आउट अफ अल अफ द्याट हामी कोसिस गर्छौँ राम्रो गर्ने। मैले यो कुरा किन भनेको भन्दाखेरि नि, हामी यो कुरालाई भोग्छौँ धेरैपल्ट। मैले रिसाएर पनि भनेको होइन, तर अर्कोपट्टिको एन्डको मान्छेले पनि बुझ्नुपर्छ कि उसले आफ्नो स्पेसलाई घटाएर दिँदैछ। मैले मेरो छोरीको, मैले उसलाई दिनुपर्ने 100% मायाको स्पेसलाई घटाएर चाहिँ मैले अर्कोलाई दिएको। मैले मेरो छोरालाई दिनुपर्ने 100% मायाको स्पेसलाई घटाएर चाहिँ मैले अर्कोलाई दिएको। जबकि म रेस्पोन्सिबल चाहिँ मेरो छोराछोरीको लागि मात्रै छु परमेश्वरको अगाडि, अरू कुराको लागि छुइनँ म। तर इट इज लभ, त्यो प्रेम हो। सो प्रेमले चाहिँ के गर्छ? प्रेमले चाहिँ सबै कुरालाई सहन्छ। त्यो सहेको हो। तर सहेको बिचमा चाहिँ तिमी चाहिँ बसिकन त्यहाँ कमेन्ट गर्छौ, तिमीले चाहिँ बसिकन त्यहाँ यसलाई छुट्यायो त्यसलाई छुट्यायो। रङ हो त्यो, रङ। त्यो चाहिँ नि इट इज अ पिक्चर अफ अनथ्याङ्कफुलनेस। हामी कति साह्रो अधन्यवादी छौँ। अन्त के हुन्छ? मान्छेले कम्पेयर गरिरहेको हुन्छ। अन्त म मेरो छोराछोरीलाई सधैँ भन्छु, कसैको केही गर्नु छैन नि, तिमी जाऊ, तिमी बोकेर जाऊ भारी माथि, तिमीले ओसारी देऊ, बरुभन्दा सेवकहरूलाई नचलाऊ। त्यो चाहिँ कसैलाई नराम्रो पार्नुलाई, कसैलाई झार्नुलाई, उनीहरूलाई सिकाएको नम्रता सिकाएको। किन? मान्छेले चाहिँ जस्तै गर्यो भने पनि दोष लाउने कारणहरू मात्रै भेटाउँछ, खोजिरहेको हुन्छ। मैले तपाईँलाई अन्धाको अरू बेला उदाहरण दिन्छु नि है। एउटा अन्धा थियो अरे, उसको अरू 3-4जना भाइहरू थियो अरे, अनि सबैजना भएर चाहिँ त्यो अन्धालाई चाहिँ मिठो खानेकुरा दिन्थ्यो, सबैभन्दा बेस्ट दिन्थ्यो अरे। अनि त्यो अन्धाले चाहिँ यसो खाँदै गर्दाखेरि मनमा चिताउँथ्यो अरे, मलाई त यस्तो मिठो दिइरहेको छ, झन् यिनीहरूले त के मिठो खाँदै होला। अनि कतिजनाको त्यही हुन्छ है नेचर, साँच्चै नै त्यो फलन नेचर हुन्छ है मान्छेकोमा, फलन नेचर हुन्छ। त्यो चुनौती हुन्छ। अब हाम्रो रुम छ नि, हाम्रो बेडरुम छ नि त, हाम्रो रुममा यसो दैलो बन्द गरेर बस्यो भने के गर्दैछ होला? त्यहाँ हामी प्रार्थना पो गर्दैछौँ कि दुःख सुख कुरा पो गर्दैछौँ कि? मान्छेलाई के हुन्छ, पक्का पनि यसले भित्र बिठो लगेर खाँदै होला। कतिजना मान्छेको त्यस्तो मेन्टालिटी हुन्छ। अनि त्यसलाई कोप गर्नु बहुत साह्रो पर्छ। तर
यो पृथ्वीको डेराको कुरा हो। यो ठुलो कुरा होइन हाम्रो लागि पनि। आज मैले चित्त दुखेर भनेको होइन, तर मान्छेको थिङ्किङ कस्तो चाहिँ हुँदो रहेछ भन्ने कुरालाई अनुभव गरेको तपाईँलाई सेयर गरेको। अनि म मेरो छोराछोरीलाई के सिकाउन चाहन्छु, मेरो भाइ बहिनीलाई यो सिकाउन चाहन्छु, हामी जहिले पनि थ्याङ्कफुल हुनुपर्छ। जे पनि हाम्रो परिस्थिति छ नि, थ्याङ्कफुल हुनुहोस्, किनभने त्यो थ्याङ्कफुलनेसले चाहिँ हाम्रो स्वर्गीय स्थानको आशिषलाई के गर्छ, जोगाएर राख्छ। अर्काको प्लेटलाई नहेर्नुहोस्, कहिले पनि अर्काको प्लेटलाई नहेर्नुहोस्, आफ्नो प्लेटलाई हेर्नुहोस्। त्यो अन्धा मान्छे जस्तो नसोचौँ हामी, नसोचौँ। तपाईँलाई नि तपाईँको जीवनमा मान्छेले कसरी इन्भेस्ट गर्न दिनुहुनेछ। आज एउटा सेवकले तपाईँको जीवनमा सेवकाई पुर्याउँदैछ भने धन्यवादी हुनुहोस्। उसले सही ढङ्गले गर्नु जानेको छैन होला, तर गर्नु त गर्दैछ। तपाईँले चाहिँ के गर्नुभयो, वाट डिड यु डु? कतिजना मान्छेले आइएम पेइङ फर द्याट, होइन। तपाईँले पैसा दिएर चाहिँ तपाईँले प्रेम किन्न सक्नुहुन्छ र? सक्दैन नि। पैसा दिएर तपाईँले नक्कली प्रेम किन्न सक्नुहुन्छ, साँचो प्रेम किन्न सक्नुहुन्छ? सक्दैन। साँचो प्रेम चाहिँ उतापट्टिको मान्छेले तपाईँलाई दिनुको लागि तयारी हुनुपर्छ, अन्त मात्रै तपाईँले पाउन सक्नुहुन्छ। पैसाले किन्न सक्दैन त्यो। यो चाहिँ हामीले सिक्नुपर्ने कुराहरू हो जीवनको। यो मैले तपाईँलाई व्यवहारिकता भन्दैछु अहिले। यो व्यवहारिकता चाहिँ अब अहिले भन्दै गरेको मेसेजदेखि एकदमै आउटसाइड गयो, तर यो कुरा पनि हामीलाई जान्न त्यत्तिकै जरुरी छ। होइन भने हामी एकदम बिटर हुन्छौँ, हामी दोष लगाउने हुन्छौँ, हामी अधन्यवादी हुन्छौँ। त्यहाँदेखि त हाम्रो जीवनको समयहरू बेसी पाएर हामीले प्रार्थना गर्नु छोडेर हामी झगडालु हुन्छौँ, निन्दा गर्ने हुन्छौँ। हेर्नुहोस्, आज तपाईँले जीवनको समय पाउनु भएको छ भने प्रार्थनामा समय बिताउनुहोस्, प्रार्थनामा समय बिताउनुहोस्, प्रार्थना गरिदिनुहोस्। परमेश्वरले नि आज तपाईँको जीवनमा एउटा टाइम अफ रेस्टलाई ल्याउनु भएको छ नि, त्यो टाइम अफ रेस्टलाई चाहिँ नि तपाईँले प्रार्थनामा धन्यवादी भइकन है, किनभने प्रभुले भन्नुभएको छ जब हामी धन्यवादको बलिदान चढाउँछौँ त्यसले नै परमेश्वरको महिमा गर्छ। परमेश्वरको महिमा चाहिँ त्यसले गर्छ, मेरो बिग टकले गर्दैन, मेरो गनगनले गर्दैन, मेरो विरोधले गर्दैन। तपाईँलाई भनेको छ विरोध र फोस्रो घमण्डले केही पनि नगर भनेको छ, केही पनि नगर्नु भनेको छ। सो त्यसले गर्नेवाला छैन। तर जब हामी प्रार्थना गर्छौँ त्यो प्रार्थनाले चाहिँ माउन्टेनलाई पनि मुभ गर्छ। सो इफिसीको किताबमा अहिले भर्खर हामीले पढ्यौँ कि परमेश्वरले चाहिँ हामीलाई स्वर्गीय स्थानमा आशिष दिनुहुन्छ। त अघि कोरिन्थीको किताबमा हामीले पढ्दैछौँ, हामी जान्दछौँ कि यो डेरा रूपी हाम्रो पृथ्वीको घर ढल्यो भने स्वर्गमा हामीले सदा रहिरहने परमेश्वरको भवन पाउँछौँ। यो घर ढलेकोमा चाहिँ स्वर्गमा चाहिँ सदा रहिरहने घर पाउँछौँ। तर त्यो घर चाहिँ कसले बनाउँदैछ? त्यो घर चाहिँ प्रभुले बनाउनुहुन्छ, तर मेटेरियलको सप्लाई चाहिँ कसले गर्छ? हजुर, हामीले गर्छौँ। प्रभुले भन्नु भने मेरो पिता, म चाहिँ तिमीहरूको लागि घर बनाउन जान्दैछु, मेरो पिताकोमा के छ? धेरै ठाउँहरू छ। हेर्नुहोस्, घर कसले बनाइदिनुहुन्छ? प्रभुले बनाइदिनुहुन्छ। तर चिज बिज चाहिँ नि हामीले पृथ्वीबाट दिन्छौँ। मेटेरियल चाहिँ हामीले दिन्छौँ। पहिलो कोरिन्थी 3 अध्यायको 13मा होइन के भनेर लेखेको छ पढौँ त हामीले। हेर्नुहोस्, यो हेर्नुहोस् है, यो पोइन्टलाई एकदम तपाईँले नोट गर्नुहोस्। घर प्रभुले बनाइदिनुहुन्छ, तर चिज चाहिँ हामीले दिन्छौँ। यहाँ लेखेको छ, मैले भनेको होइन। यो पहिलो कोरिन्थी 3 अध्यायको 13 पदमा हामीले हेर्छौँ यहाँ है। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ 11 देखि नै पढ्छु म। किनकि त्यस बसालिएको जगलाई छोडेर जो यीशु ख्रीष्ट नै हुनुहुन्छ, कुनै पनि मानिसले अर्को जग बसाल्न सक्दैन। अब कुनै मानिसले त्यस जगमाथि सुन, चाँदी, रत्नहरू, सो अब हामीले चाहिँ हामीले यो पृथ्वीमा जिउँदै गरेको हाम्रो निर्णय, हाम्रो समयहरू चाहिँ कस्तो हुन सक्छ? सुन, चाँदी, रत्नहरू कसरी चाहिँ हुन्छ? अब मेरो समय छ, म दिनभरि मोबाइल हेरिबस्छु है। अब मेरो काम चाहिँ सुन, चाँदी, रत्नको भएन, तर मेरो समय छ, त्यो समयलाई म प्रार्थनामा युज गर्दैछु, प्रोडक्टिभली युज गर्दैछु।
त्यो चाहिँ के भयो? सुन चाँदी बहुमूल्य पत्थर मैले के गरेँ? प्रभुलाई दिएँ। अनि त्यसले चाहिँ मेरो घर बनिन्छ। तर अर्कोपट्टि चाहिँ के रहेछ फेरि? त्यसको मुनि हेर्नुहोस्, त्यसको मुनि के भनेको छ? काठ घाँस परालले। अब जग त यीशु ख्रीष्ट नै हुनुहुन्छ फाउन्डेसन त, तर यीशु ख्रीष्ट जग हुँदा हुँदा पनि मान्छेले काठ घाँस परालले पनि बनाउँछ। अब तपाईँको अगाडि चान्स छ है, तपाईँको अगाडि चोइस छ यहाँ कि तपाईँ सुनले बनाउने घर, चाँदीले बहुमूल्य रत्नले बनाउने कि चाहिँ काठ घाँस परालले बनाउने भन्यो भने कुन चाहिँ अप्सनलाई तपाईँले चुज गर्नुहुन्छ? अप्सन नम्बर 1 लाई चुज गर्नुहुन्छ, पहिलो चुनावलाई नै। तर त्यो चुनाव चाहिँ मैले ओके चुज गरेँ, लु प्रभु यो चलाइदिनुहोस् भनेर हुँदैन रहेछ। त्यो चाहिँ मेरो कामले तय गर्दा रहेछ, मेरो चुनावहरूले तय गर्दा रहेछ। आज तपाईँलाई थाहा छ आज तपाईँले गर्दै गरेको कुरा सही होइन, तर भए पनि तपाईँले भन्नुहुन्छ प्रभुले क्षमा गर्नुहुन्छ, मैले जस्तो सुकै जीवन जिउँदा हुन्छ। तपाईँले भन्दै हुनुहुन्छ नि प्रभुले क्षमा गर्नुहुन्छ पक्कै नै, तर तपाईँको काम चाहिँ काठ घाँस परालको भयो। दुःख लाग्दो कुरा। अनि फेरि एक दिन चाहिँ के हुन्छ? त्यो चाहिँ आगोमा खारिन्छ अरे, आगोमा जाँचिन्छ अरे। अब स्वर्गबाट मैले पृथ्वीबाट पठाएँ नि, मेरो काम चाहिँ काठको भयो। अब फर्स्टमा लगेर के हुन्छ? बनाउनु भन्दा पहिला नै त्यसलाई के गर्दो रहेछ? एकपल्ट आगोमा हालिदिँदो रहेछ। आगोमा हाल्दाखेरि त के भयो? काठ त जलेर सबै भस्म भयो। पराल त झन् आगोको छेउमा पुग्दा पुग्दै सक्यो। घाँस त के भयो? माथि पुग्दा पुग्दै कुहिहाल्यो। तर भए पनि परमेश्वर चाहिँ धर्मी न्यायाधीश हुनु भएको कारणले गर्दाखेरि हाम्रो कामलाई अनदेखि गर्नुहुन्न, हालिदिनुहुन्छ उहाँले। बा यो काठभित्र पनि सुन छ कि, यहाँभित्र पनि चाँदी छ कि, है बट्टा मात्रै हो कि बाहिर बोक्रा मात्रै काठको हो कि? आगोमा हाल्दाखेरि चाहिँ के हुन्छ अरे? त्यो चाहिँ आगोद्वारा प्रकट हुन्छ। अनि हरेकको काम कस्तो किसिमको रहेछ त्यो आगोले नै जाँच गर्नेछ। कुनै मानिसको काम जो उसले त्यसमाथि बनाएको छ रहिरह्यो भने उसले इनाम पाउँछ। अब कुनै मान्छेको काम रहिरह्यो भने चाहिँ उसले के पाउँदो रहेछ? इनाम। सो काठ रहन्छ कि सुन रहन्छ आगोमा खारिँदाखेरि? सुनको छ भने चाहिँ के पाउँदो रहेछ? इनाम पाउँदो रहेछ। यस, गुड, रिवार्डेड। तर परालको छ भने चाहिँ के पाउँछ? त्यो मान्छेले लास पाउँछ। त्यसको मुनि लेखेको छ कसैको काम जलिजान्छ भने उसले हानि भोग्ने छ, तर ऊ आफै चाहिँ बाँच्ने छ र आगोबाट भएर उम्के जस्तो। अब कसैको काम चाहिँ परालको जस्तै छ भने चाहिँ काम चाहिँ जलेर नाश भयो, तर त्यो मान्छे चाहिँ बाँच्यो। कसरी बाँच्यो भन्दाखेरि किनभने प्रभुले उसलाई के दिनुभएको हो? उद्धार दिनुभएको। त्यो उद्धारको कारणले गर्दाखेरि के भयो? त्यो मान्छे चाहिँ बाँच्यो, तर काम चाहिँ के भयो? जलेर नाश भयो। अब अघि हामीले कोरिन्थीमा पढ्दै थियौँ नि, यो पृथ्वीको डेरा ढल्यो भने चाहिँ हामीले कहाँ पाउँछ अरे? स्वर्गमा घर पाउँछौँ। अब कस्तो खालको घर पाउने? अब यसो गएर हेरेको त जग मात्रै बचालिरहेको छ, घर नै छैन। ला प्रभु अब म बनाउनु पर्यो, यसलाई कसरी बनाउनु, के गरौँ? होइन, त्यो तिमीले पृथ्वीबाटै जे पृथ्वीमा खोल्छौ त्यो त स्वर्गमा खोलिन्छ, तिम्रो त अब यहाँ खोलिनु सक्दैन। के भयो? अब ऊ त घरविहीन भयो, त्यहाँ पनि नाङ्गै पो भयो। त्यसलाई चाहिँ नाङ्गोपना भनेको छ। नाङ्गोपना अन्त त भनेको छ हामीले त्यो वस्त्र पाउनुपर्छ। यसको मुनि नाङ्गोपनाको कुरा गरेको छ। हेर्नुहोस् है, दोस्रो कोरिन्थी 5 अध्यायमा, किनकि स्वर्गबाटको हाम्रो घर ओढाइ नपाऊ भने हामी अति लालसा गर्छौं र यस डेरामा हामी सुस्केर हाल्छौं। सो त्यसको चाहिँ हामी यति साह्रो चाहना गर्छौं भन्दैछ पावलले, स्वर्गबाट ओढाइ नपायौं भनेर। अनि यो डेरामा बसेर चाहिँ हामी सुस्केर हाल्छौं। हामी भित्र एउटा गहिरो प्रार्थना चलिरहेको छ, हामी भित्र एउटा गहिरो चित्कार चलिरहेको छ। ओ प्रभु, म कहिले तपाईँ कहाँ आएर देखा परौं? मैले गर्दै गरेको कुराहरू, आज हामीले गर्दै गरेको कुराहरू चाहिँ यदि शरीरसम्म मात्रै लिमिटेड छ भने चाहिँ प्रभु यीशु ख्रीष्टले आफ्नै शब्दमा के भन्नुभयो? शरीरले केही फाइदा दिँदैन। हेर्नुहोस्, शरीरले केही पनि फाइदा दिँदैन। शरीरको लागि गर्छौ नि, जसले शरीरको लागि रोप्छ त्यसले शरीरबाट केसको कटनी गर्छ भनेको छ? मृत्युको कटनी गर्छ।
हेर्नुहोस् है, जुन चाहिँ मान्छेले शरीरको लागि रोप्छ त्यसले चाहिँ शरीरैबाट मृत्युको कटनी गर्छ। रोमीको किताब 8 अध्यायमा भनेको छ, जसले चाहिँ शरीरको लागि रोप्दैछ शरीरबाट मृत्युको कटनी गर्छ। पढौँला हामी रोमीको किताब 8 अध्यायको 13 भनेको छ होला सायद, होइन? यहाँ गलातीको 5 भनेको छ, दुईटामा कुन चाहिँमा भनेको छ एकपल्ट हेरौँ। गलातीको किताबमा लेख्छ, रोमीमा लेख्छ। गलातीको किताब 5 अध्यायमा लेखेको छ। के भनेर लेखेको छ? 6 अध्यायको गलातीको किताब 6 अध्यायको 8 पदमा लेखेको छ। गलातीको किताब 6 अध्यायको 8, गलाती 6 को 8 मा के लेखेको छ? यसरी लेखेको छ, किनकि जसले आफ्नो शरीरको लागि रोप्दछ त्यसले शरीरैबाट विनाशको कटनी गर्छ। अब शरीरको लागि भनेको चाहिँ यो पृथ्वीको लागि मात्र। तिम्रो टाइम केलाई देऊ? पृथ्वीलाई देऊ, संसारको कुरालाई देऊ। टाइम केमा छ? शरीरकै अभिलाषा, आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको अभिलाषा। सबै पायो, सबै पायो। सफलता पनि पायो, धन पनि पायो, गाडी पनि पायो, बङ्गला पनि पायो, है सबै पायो। एकदम सेटल्ड लाइफ पनि पायो, एरोप्लेन पनि पायो, है आफ्नै समुद्रमा चल्ने जहाजदेखि लिएर के पाउनु सक्छ सबै पायो। तर कहाँ पायो? शरीरमा मात्रै पायो। शरीरको लागि रोपे नि, त्यहाँदेखि त्यसको कटनी चाहिँ के हुँदछ? इटर्निटीमा हजुर विनाश हो, डिस्ट्रक्सन हो, डिस्ट्रक्सन छ। कतिले त पाएन शरीरमा, मैले त नपाएको राम्रै रहेछ, मेरो नभएको राम्रै, तर मनभित्र खिन्नता छ नि नपाएको, त्यो पनि शरीरमै रोपेको। शरीरको बिउ शरीरमै कचल्टेको त्यो है। कतिजना के हो, मैले पाइनँ, राम्रै रहेछ एकदम अनन्ततामा के गर्दैन, अर्कोलाई पाउनेलाई पो उसले के भन्दै गरेको हुन्छ, उयोले त नर्क जान्छ, उसको त कटनी नरकमा हुन्छ। कतिजना त्यस्तै छ। त्यो चाहिँ नि शरीरमै शरीरको बिउ कचल्टेको। सुन्नुहोस् है, बिउको चाहिँ त्यो पनि क्षमता छ, फेरि शरीरमै शरीरको बिउ पनि कचल्टिन सक्छ। कतिजनाको त्यो शरीरमा लह लह छ। दुईटै याद राखौँ हामी। तर अर्को ठाउँमा के भन्दैछ? तर जसले आत्माको लागि रोप्छ, आत्माको लागि रोपेको छ भने चाहिँ नि तपाईँले पृथ्वीमा के पनि देख्नुहुन्न त्यो कुरा। इफ यु आर सोइङ इन स्पिरिट, तपाईँले केही देख्नुहुन्न, बरु भन्दा तपाईँले निन्दा पाउनुहुन्छ, बरु भन्दा तपाईँले गिल्ला पाउनुहुन्छ, बरु भन्दा तपाईँले विरोध पाउनुहुन्छ, तपाईँको नाम प्रसिद्ध हुँदैन, तपाईँलाई के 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 भनिकन मान्छेले बदनाम गर्छ, के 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 भनिकन बदनाम गर्छ। किन चाहिँ त्यो भएको हो भन्दाखेरि चाहिँ उसले आत्माको लागि रोप्दैछ। सो पृथ्वीमा केही पनि देखेन। खै तिमी नै प्रार्थना गर्ने सबैभन्दा बेसी, मान्छेले के भन्छ? तिमी नै बिमारी, तिमी नै बेसी प्रार्थना गर्ने, प्रचार गर्ने, तिमीलाई खेदो। खै म त प्रार्थना पनि गर्दिनँ, वचन प्रचार पनि गर्दिनँ, मलाई त सबै राम्रो छ, प्रभु मसँग खुसी हुनुहुन्छ। हेर्नुहोस्, प्रभु खुसी हुने र दुखी हुने कुरा होइन यो। यो चाहिँ नि सिद्धान्तको कुरा हो, सिद्धान्तको कुरा हो, प्रिन्सिपलको कुरा हो। प्रार्थना गर्ने मान्छेलाई बेसी खेदो छ नि, प्रार्थना गर्ने मान्छेलाई बेसी निन्दा छ नि, प्रभुको कुरामा चल्ने मान्छेलाई नै बेसी चुनौती छ। नचल्नेलाई चाहिँ के छ? केही न केही। संसारले पनि माया गर्छ, शैतानले पनि दुःख दिँदैन, उसको लागि खेदो पनि छैन। तर प्रभुको कुरा मान्नेलाई के भयो? संसारले पनि घृणा गर्छ, शैतानले पनि खेदो गर्छ, है केही पनि रिजल्ट पाउँदैन। खै प्रार्थना गरेर केही नापेन त, अन्त केही छैन त तिम्रो जीवनमा त। अन्त न त तिमीले घर खडा गर्यौ, न त बङ्गला बनायौ, न त गाडी किन्यौ, खै के चाहिँ खडा गर्यौ, के चाहिँ गर्यौ? अनि त्यो हुँदै गर्दाखेरि चाहिँ हामी पनि सम्झिन्छौँ कोही कोही बेला, हो नि त है, साँच्ची नै मैले त केही पनि गरेको छैन, म त साह्रै टु स्पिरिचुअल भएछु। बेसी आत्मिकी नबनाई, उपदेशको टक्कै भर्स पनि कोट गर्छ, बेसी धर्मी पनि नहो, कोट गरिहाल्छ। अन्त हामी त के हुन्छ, त्यहाँ डराउँछौँ पो, त्यहाँ धर्मी जीवन जिउनु त है। साँच्ची नै यसो हेऱ्यो, साँच्ची नै त्यो मान्छेले भनेको सही हो। तर आत्माको कटनी चाहिँ कहाँ हुँदो रहेछ हजुर? स्वर्गमा हुँदो रहेछ। आशिष नै कहाँ पाउँदो रहेछ? स्वर्गीय स्थानमा पाउँदो रहेछ। आशिष नै स्वर्गीय स्थान छ। त्यो चाहिँ हामीले नदेखेको कारणले गर्दाखेरि, त्यो देख्नु सक्ने हो भने त है मान्छेहरू कस्तो जीवन जिउँछ नि त।
अनि विश्वासको नायकहरूले चाहिँ त्यो देखेर चाहिँ संसार हुनको लागि के भयो, योग्यको थिएन। त हाम्रो जीवनको तेज, हाम्रो जीवनको जुन चाहिँ ग्लोरी छ, आत्मिक शरीरको एउटा तेज छ, अर्को त्यहाँ चाहिँ नि हामी दौडमा छौँ। त्यहाँ चाहिँ मेरो दौड छ अर्को व्यक्तिसँग, त्यहाँ चाहिँ नि म दौडिँदैछु, किनभने पुरस्कार त जित्नेले मात्रै पाउँछ। दौड त धेरै दौडिन्छ, अब त्यहाँ चाहिँ म दौड जित्ने गरी नै म दौडिनुपर्छ, म जित्ने गरी नै। संसारमा त के भयो, कतिजना मान्छेले त के गरेर पनि गलत कुराहरू गर्छ, तर नि यदि म त्यो दौडलाई सही प्रकारले दौडिँदैछु, यदि त्यो दौडलाई म सही प्रकारले दौडिँदैछु भने चाहिँ म त्यो दौडलाई जित्न सक्छु, म त्यो दौडलाई जित्न सक्छु। परमेश्वरको वचनमा हामीलाई त्यसै कारणले गर्दाखेरि यहाँ भनेको छ, यहाँ भन्दैछ कि हाम्रो त्यो, किनकि स्वर्गबाटको हाम्रो घर ओढाइ नपाऊ भन्ने हामी अति लालसा गर्दै यो डेरामा चाहिँ हामी सुस्केर हाल्छौँ। यो डेरामा चाहिँ प्रभु कहिले तपाईँ आउनुहुन्छ, म पर्खिरहेको छु, म तपाईँको बाटोलाई हेरिरहेको छु। सो एक किसिमको सुस्केर छ हामी, प्रभुसँग रिसाएको होइन, तर हामी यस्तो पर्खिरहेको छु। कुनै कुराले त सन्तुष्टि दिँदैन, अन्त मान्छेलाई कस्तो लाग्छ, ला यसलाई डिप्रेसन भएछ, तिमी डिप्रेसन छ, अलिकति यसो डक्टरहरूलाई पनि भेट है, डिप्रेसनको त्यस्तै हुन्छ सिम्टम्सहरू है। अनि त्यहाँदेखि के हुन्छ, जब हामी त्यसको विपरीत काम गर्न थाल्छौँ, साँच्चै नै डिप्रेसनभित्र पस्छौँ हामी, त्यसलाई शरीरको कुराले पुर्नु थाल्छौँ नि, त्यहाँदेखि चाहिँ रियल सेन्समा त्यो डिप्रेसनको डिमोनले भेटाउँछ त्यो मान्छेलाई, किनभने उसले त्यो कुरालाई पर्खिनै सकेन, ऊ परमेश्वरसँग चित्त दुखायो। प्रभुले यौनालाई पनि के भन्नुभयो, याद राख यौना, मदेखि चित्त नदुखाउनेहरू चाहिँ धन्यको हो। अनि जब त्यो कुरा यौनालाई भने नि, उसको शिर काटेर मर्दाखेरि पनि उसले चित्त दुखाएन, उसलाई झन्डै भेटाउन आँटेको थियो, झन्डै सकेको कुराले भेटाउन आँटेको थियो, यत्रो पर्खिएको थियो, इन्टरप्रिटेसन झन्डै मिस्टेक भएको थियो उसको। तपाईँ नै हुनुहुन्छ इजरायलको राजा कि हामी अर्कोलाई पर्खाउँ। सो उसले पनि झन्डै के सम्झेको थियो, यो पृथ्वीमा त्यति बेला मिलेनियल किङडम सुरु हुन्छ सम्झिरहेको थियो। प्रभुले भन्नु होइन, उसलाई भन्थ्यो अन्धाहरूले आँखा देख्दैछ, बहिराहरूले सुन्दैछ, लङ्गडाहरू हिँड्दैछ। तपाईँले गर्दै गर्नुभएको कामले अन्धाहरूले आँखा देख्दैछ आज, तपाईँले गर्दै गर्नुभएको कामले गर्दाखेरि आज लङ्गडाहरू हिँड्दैछ, तपाईँले गर्दै गर्नुभएको कामले बहिराहरूले सुन्दैछ। कि हामी आफैलाई मात्रै भक्कु प्याम्पर गरिरहेको छौँ, आफैलाई मात्रै थुपारिरहेको छौँ, अर्कालाई दोष लाउँदै, निन्दा लाउँदै, अर्काको कुरा बदनाम गर्दै हिँड्दै आफ्नो चाहिँ भयङ्कर हामीले संसारको गरिरहेको छौँ कि तपाईँको जीवनबाट आत्मिक अन्धाहरूले चाहिँ आँखा खोलिँदैछ। त्यो चाहिँ किङडम हो, याद राख्नु चाहिँ नानी हो, याद राख यो कुरालाई। तिमीले कस्तो राम्रो पर्फर्म गर्छ अगाडि, द्याट इज नट इम्पोर्टेन्ट, तर तिमीले आराधना गर्दै गर्दाखेरि चाहिँ अरू अन्धाहरूको आँखा खोलिँदैछ भने चाहिँ द्याट इज किङडम, त्यो चाहिँ राज्य हो। तिमीले आराधना गर्दै गर्दाखेरि चाहिँ बहिराहरूले कान सुन्दैछ, आत्मिकी बहिराहरूले चाहिँ अब कुरा सुन्नु थाल्दैछ भने चाहिँ द्याट इज किङडम। तिमीले आराधना गर्दै गर्दाखेरि चाहिँ लङ्गडा भएको, कुँजे भएको मान्छे चाहिँ उठेर यीशु ख्रीष्टको नाममा हिँड्दैछ भने चाहिँ द्याट इज किङडम। फिजिकल्ली एपियर नहोला, त्यो फिजिकल्ली एपियर नहोला, किनभने प्रभु चाहिँ नि जादु देखाउने बिजनेसमा हुनुहुन्न, प्रभु चाहिँ चिन्ह दिने बिजनेसमा हुनुहुन्न, तर प्रभु चाहिँ राज्यलाई ल्याउन चाहनुहुन्छ। हामी याद राखौँ यो कुरालाई। कतिपल्ट तपाईँको जीवनको जियाइले चाहिँ नि अन्धाले आँखा देख्दैछ। सिरियसली म तपाईँहरूलाई आज सबैलाई सोध्न चाहन्छु, मेरो लागि पनि हो यो प्रश्न। अन्धाको आँखा खोल्यो, यस मैले त बुझेकै थिइनँ नि यो कुरा, त मेरो आँखा खोल्यो, यस द्याट इज किङडम। त्यो चाहिँ स्वर्ग स्थानमा थुप्रियो तपाईँको कुरा। कुन्जे भएर बसेकोहरू पनि उठेर हिँड्नु थाल्दैछ, दगुर्दैछ, द्याट इज किङडम। तर हाम्रो भनाइले चाहिँ नि कोही हिँड्दै गरेकोलाई पनि हामी खुट्टा भचाउने बिजनेसमा छ, कतिजना चाहिँ निन्दा गरेर बाँधिदिने बिजनेसमा छ, दोष लगाएर आँखा देख्दै गरेकोलाई पनि नदेख, हेर्नु पाप हो भन्ने बिजनेसमा छ। अनि त्यसमा चाहिँ तपाईँले किताब लेखेर संसारमा भयङ्कर हुन्छ नि, परमेश्वरको अगाडि चाहिँ एक दिन यु विल बी अन्डर ऱ्याथ। परमेश्वरको क्रोध आउँछ त्यो मान्छेमा। तिनीहरूको बिना शक्ति जागै छ भनेको छ पहिलो पत्रुस 2 अध्यायमा। तिनीहरूलाई नाश गर्ने चाहिँ मरेको छैन, क्रोध स्वर्ग स्थानमा दन्किसकेको छ अलरेडी, आगोले नभेटाएको मात्रै हो, भट्टी चाहिँ तताउनु थालिसकेको छ।
सुन्नुहोस् है। सो आज म यहाँ नानीहरूलाई, भाइ बहिनीहरूलाई भन्न चाहन्छु, परिवारलाई भन्न चाहन्छु, एउटा प्रश्न हामी आफैलाई सोधौँ, आज मैले गर्दै गरेको यो कुराले चाहिँ अन्धाको आँखा खोलिँदैछ कि देख्नेको पनि आँखा बन्द हुँदैछ? मेरो एक्सनले चाहिँ हो, त्यसलाई नि हामीले बुझ्यो भने चाहिँ नि हामी मूर्ख हुँदैनौँ, हामी बुझेर पनि नबुझेको एक्टिङ गर्दैनौँ, दग्दिरहँदैनौँ, हामी सताइरहँदैनौँ, जानी पनि नबुझेको जस्तो गर्दैनौँ हामी। सुनै नानी हो, हामी गर्दैनौँ त्यो बुझ्यो भने चाहिँ हामी के गर्छौँ, पुरा बुझ्यो नि हामी सट्टै अगाडि बढ्छौँ। कुरा लाग्छ प्रभुले के भन्नुभयो, आफ्नो बाटो लाग भन्यो खाट उठाएर। उसको के थियो, अस्तिकै 19 फाउन्टेन पेनकै कथा भनेको छ कतिजना चाहिँ 38 वर्षको कथा थियो नि उसकोमा पुरा। प्रभुले चुपचाप खाट उठाऊ, आफ्नो बाटो लाग, डु यो वर्क। के भयो, कुन चाहिँ मान्छे हिँड्नु थाले त्यो दिनदेखि तपाईँ र मेरो जीवनबाट नि त्यो हुनुपर्छ। शारीरिक कुञ्जीहरू जाति हुन्छ कि हुँदैन त्यो इम्पोर्टेन्ट छैन, तर इम्पोर्टेन्ट चाहिँ नि आत्मिकी कुञ्जीहरू चाहिँ नि उनीहरूको गोलीगाँठामा नयाँ बल आउनुपर्छ, उनीहरूको आत्मिकी आँखाहरू खोलिनुपर्छ, उनीहरूको आत्मिकी बहिरोपनहरू चाहिँ खोल्यो भने चाहिँ नि त्यो मान्छेले चाहिँ कसको प्रशंसा गर्छ, प्रभुको प्रशंसा गर्छ। द्याट इज इम्पोर्टेन्ट। त यहाँ वचनले के भन्दैछ, किनकि स्वर्गबाटको ओडान पाइनको लागि चाहिँ हामी भित्र सुस्किएर छ, हामी भित्र चाहिँ एउटा डिप ग्रोनिङ छ। कहिले चाहिँ मैले त्यो स्वर्गको ओडान पाउँछु, एउटा डिप ग्रोनिङ। अनि त्यसको बाद भने साँच्चै नै यसो भयो भने ओडाएपछि हामी नाङ्गो भेटाइने छैनौँ। जब हामीले स्वर्गीय ओडान पाउँछौँ नि त्यो दिन चाहिँ परमेश्वरको अगाडि हामी नाङ्गो भेटाउँदैनौँ, किनभने हामीले स्वर्गीय ओडान पाएका छौँ। होइन भने यो पार्थिव यो शरीर छ नि, यसमा चाहिँ प्रभुले हामीलाई कसरी देख्नुहुन्छ, नाङ्गो देख्नुहुन्छ। स्वर्गमा भएको हरेक स्वर्गदूतले नि हामीलाई त्यसरी देख्छ, स्वर्गमा भएको हरेक जीवित जीवातले चाहिँ हामीलाई नाङ्गो देख्छ। बाहिर त हामी दामी दामी लगाएको होला नि, तर भित्रको नाङ्गोपनालाई देखिरहेको हुन्छ, फोरीपनालाई देखिरहेको हुन्छ। तर स्वर्गीय ओडान पाएपछि चाहिँ नि हाम्रोमा नग्नता त्यो लजाउनु पर्ने केही पनि कुरा हुँदैन, किन हामी भित्री बाहिरी यो ओडान चाहिँ नि, यो ओडान चाहिँ महिमाको वस्त्र हो, ज्योतिको वस्त्र हो। अन्त तपाईँलाई भन्दैछ एउटा तेज अर्को तेज भन्दाखेरि भिन्दै हुन्छ, पाउँछ थुप्रैजनाले, तर नि तेजमा फरक हुन सक्छ। अन्त त हामीले एउटा कुरालाई सिक्दैछौँ यो दिनहरूमा, असन्तुष्टतालाई चाहिँ हामीले मनबाट के गर्नुपर्छ, टकटकाउनुपर्छ। असन्तुष्टता आउँछ नि हामीलाई प्रोभोक गर्ने, रिस उठाउने, अधन्यवादी, दोष मात्रै लगाइरहने, कहिले बुझेर पनि नबुझेको जस्तो बेहोरा गरिदिने, हामीलाई सताइरहेको हुन्छ। त्यसले कति साह्रो पर्छ, पक्का साह्रो पर्छ, सजिलो चाहिँ छैन। तर त्यो कुरालाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, झगडा नगरेर चाहिँ टकटकाउनुपर्छ। सुन्नुहोस् है, टकटकाउनु भनेको चाहिँ हामी पन्छाइदिन्छौँ। त्यो गर्यो भने चाहिँ नि त्यहाँदेखि हामीलाई भरेसम्म रिस उठिरहँदैन, हामी छड्के हानिरहँदैनौँ, हामी कुनै के गरिरहँदैनौँ, मरिहाल्छ, सकिएको एकैछिनमा सकिएको कुरा। हाम्रो बात गर्नुपर्ने कुरा हामी गरिहाल्छ, सकिहाल्छ, मिलापमा आइहाल्यो। टकटकाउनुपर्छ हामी सबैले। अनि एका दुस्रालाई हामीले मद्दत पनि गर्नुपर्छ यो टकटकाउनु। हामी जानेर कुरा बुझेर पनि नबुझेको जस्तो बेहोरा गरिदिनु हुँदैन, त्यसले कसैको समय बर्बाद हुँदै गरेको हुन्छ। यो कुरालाई आज हामीले सिकेको छैन। स्टेज नि त्यहाँ बदलिन्छ, तर कति छिटो हाम्रो वस्त्रहरूमा बाहिरको कुराहरू आउँदै गरेको हुन्छ, फोरी कुराहरू। अघि त मजाले काम गर्दै थियो, तर के भयो, कुनै कुराले उसलाई विविच गर्यो। पौलले गलातीको मण्डललाई भनेको छ नि, तिमीहरू राम्रै दौडिँदै थियो। कोरिन्थीको मण्डललाई भनेको छ, के कुराले चाहिँ तिमीलाई चुकायो, के कुराले चाहिँ तिमीलाई अल्मलायो। त्यो अल्मलाउने कुरा चाहिँ कहाँ छ, संसारमा छ। शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी। जब यो कुरालाई हटाउँछौँ नि हाम्रो जीवनबाट, हामी हाम्रो दौडलाई शक्तिशाली रूपमा दौडिन सक्छौँ र हाम्रो आत्मिकी बाँझोपनदेखि हामी के हुन्छौँ, हामी जन्माउने व्यक्ति बनिन्छौँ, हामी जीवनलाई ल्याउने व्यक्ति बनाउँछौँ, हामी आँखा खोलिदिने व्यक्ति बनिन्छौँ, हामी गोलीगाँठामा नयाँ बल हालिदिने व्यक्ति बनिन्छौँ,
हामी लङ्गडालाई हिँड्न दिने व्यक्ति बनिन्छौँ अनि त्यो चाहिँ हाम्रो स्वर्गीय स्थानको आशिषलाई हामीले के गर्यौं सुरक्षित राखेका छौँ आज म तपाईहरुलाई एन्करेज गर्छु तपाईको जीवनमा आज तपाई शारीरिक हुनुहुन्छ भने पञ्चाइदिनुस् त्यो कुरालाई एक दुई दिन हामीलाई साह्रो पर्छ तर नि जुन दिन चाहिँ नि हामीले त्यसलाई पञ्चाएर हाम्रो दौडिन थाल्छ नि हामी बुझ्छ यस मैले त्यो जीवनको सबैभन्दा शक्तिशाली निर्णय त्यो लिएको थिएछु त्यो दिन भनेकन परमेश्वरको वचन पढाए अनि सुनाएमा परमेश्वरले आशिष दिनुभएको होस् आमेन।